हामीलाई हाम्रो पाठ्यक्रमले तोके अनुसार यस एकाइ 1 बाट शैक्षणिक योजना र कक्षा कोठा व्यवस्थापन इकाइ अन्तर्गतबाट एउटा प्रश्न 10 अङ्कको रहनेछ भने आजको यस विषयवस्तुमा कक्षा कोठा व्यवस्थापन शीर्षकबाट म यहाँलाई 3 वटा नमुना प्रश्न र यसको उत्तर समेत यहाँसँग प्रस्तुत गर्नेछु। यस भिडियोलाई अन्तिमसम्म हेरेर यस सम्बन्धी जानकारी लिनुहुन र आफ्ना सुझावहरू राखिदिनु हुन म अनुरोध गर्छु। यस अन्तर्गतको प्रश्न नम्बर 1 मा रहेको छ, विद्यार्थीको सिकाइमा कक्षा कोठा व्यवस्थापनको महत्त्व दर्शाउँदै आफूले अध्यापन गर्ने विषयका लागि कक्षा कोठाको व्यवस्थापन कसरी गर्नुहुन्छ, उपयुक्त नमुना प्रस्तुत गर्नुहोस् भन्ने यहाँ प्रश्न रहेको छ। यसको लागि उत्तर यहाँ नमुना उत्तरको रूपमा रहेको छ, प्रभावकारी शिक्षणको लागि आवश्यक पर्ने सम्पूर्ण साधन स्रोत एवं गतिविधिहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्ने तयारीलाई शैक्षणिक व्यवस्थापन भनिन्छ। यसले विद्यार्थी बसाइ, शैक्षिक सामग्रीको उचित सुरक्षा तथा व्यवस्थापन, सिकाइ वातावरण, भेदभावरहित व्यवहार, सहज हावा तथा प्रकाशको व्यवस्था, सजावट अर्थात् कक्षा कोठाको सजावट लगायतका सिकाइ क्रियाकलाप समेतका पक्षहरूको समग्र व्यवस्थापनलाई जनाउँछ। यसलाई कक्षा कोठा व्यवस्थापनको रूपमा लिन सकिन्छ। विद्यार्थी सिकाइमा कक्षा कोठा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहन्छ। सिकारुहरूलाई सिकाइप्रति हौसला प्रदान गर्दै प्रभावकारी रूपमा सिकाइ गर्नका लागि कक्षा कोठा व्यवस्थापन नितान्त आवश्यक हुन्छ। मानौँ कुनै शिक्षक पाठ्यपुस्तकका विषयवस्तुहरूमा पोख्त वा निपुण छ, तर विद्यार्थीको बसाइ व्यवस्थापन गर्न सक्दैन, हल्ला नियन्त्रण गर्न सक्दैन, शैक्षिक सामग्री र विधिको प्रयोग गर्दैन, सिकाइ पूर्ण वातावरणको सिर्जना गर्न सक्दैन, कक्षा कोठामा उपयुक्त हावा र प्रकाश छैन, पाठ्यपुस्तकको राम्रो सुरक्षा छैन, पाठयोजना बनाउँदैन, पढाउन जाँगर गर्दैन, विद्यार्थीहरूलाई सक्रिय बनाउँदैन भने त्यस्तो अवस्थामा सिकाइ अर्थपूर्ण हुन सक्दैन। सिक्नका लागि सिकारुहरू जतिसुकै उत्प्रेरित भए पनि सिकाइको वातावरण व्यवस्थापन गर्न सकिएन भने अथवा नसकेमा कदापि सिकाइ अर्थपूर्ण हुँदैन। त्यसकारणले सिकाइका लागि पनि विद्यालयका लागि कक्षा कोठाको व्यवस्थापन महत्त्वपूर्ण रहन्छ। अर्थपूर्ण सिकाइका लागि कक्षा कोठा व्यवस्थापनको महत्त्वपूर्ण भूमिका रहन्छ। त्यस कारणले गर्दा सिकाइमा कक्षा कोठा व्यवस्थापनको महत्त्वलाई हामीले बुँदागत रूपमा निम्नानुसार उल्लेख गर्न सकिन्छ। सिकाइमा कक्षा कोठा व्यवस्थापनको महत्त्वलाई बुँदागत रूपमा हामीले यसरी प्रस्तुत गर्न सक्छौँ। सिकाइलाई रोचक र प्रभावकारी र दीर्घकालीन बनाउन, सिकाइका लागि उपयुक्त वातावरण सिर्जना गर्न, व्यवस्थित र वैज्ञानिक रूपले शिक्षण गर्न, शिक्षण सिकाइमा विद्यार्थीहरूलाई समान सहभागिता प्रदान गर्न कक्षा कोठाको महत्त्व रहन्छ, व्यवस्थापनको महत्त्व रहन्छ। विद्यार्थीलाई अनुशासनमा रही सिकाइ गराउन, विद्यार्थीको वैयक्तिक भिन्नता, मनोवैज्ञानिक रुचि र क्षमता र स्तर अनुसार सिकाइ गर्नका लागि कक्षा कोठा व्यवस्थापनको भूमिका महत्त्व रहन्छ। शिक्षण सिकाइमा निरन्तर मूल्याङ्कन र पृष्ठपोषण प्रदान गर्नका लागि कक्षा कोठा व्यवस्थापनको महत्त्व रहन्छ। समान रुचि र क्षमता भएका विद्यार्थीहरूलाई सिकाइका लागि विद्यार्थीलाई प्रेरणा दिलाउन कक्षा कोठा व्यवस्थापनको महत्त्व रहन्छ। समग्र शैक्षिक व्यवस्थापनमा सहयोग गर्दै उपलब्धिमूलक सिकाइ गर्न यी कक्षा कोठा व्यवस्थापनका महत्त्व भए भने मैले अध्यापन गर्ने हाम्रो सेरोफेरो विषयका लागि कक्षा कोठा व्यवस्थापनको निम्नानुसार गर्दछु भनेर यहाँ एउटा नमुना कक्षा कोठा व्यवस्थापनको नमुना प्रस्तुत गरिएको छ। जसअनुसार कक्षा 3 विद्यार्थी सङ्ख्या 40, समय 60 मिनेट, 1 घण्टाको पिरियड रहेको छ। कक्षा कोठा व्यवस्थापनको पहिलो चरण अन्तर्गत पहिलो चरणमा यस चरणमा म कक्षा कोठामा जानु पूर्व गरिने वा गर्नुपर्ने क्रियाकलापहरूलाई सही ढङ्गले व्यवस्थापन गर्नेछु। जस्तो कि वस्तुको राम्रो अध्ययन गर्ने, शैक्षिक सामग्री तथा शिक्षण विधिको पहिचान तथा सङ्कलन गरी
प्रयोगको लागि पाठयोजना निर्माण गर्ने र आफ्नो व्यक्तित्व अथवा शिक्षक आफ्नो व्यक्तित्वलाई पनि ध्यान दिने। यो कक्षा कोठामा जानु पूर्वको पहिलो चरणमा कक्षा कोठा व्यवस्थापन अन्तर्गत यी क्रियाकलाप गर्नेछु भने दोस्रो चरण अन्तर्गत कक्षा कोठाभित्र गरिने क्रियाकलापहरूको व्यवस्थापनमा ध्यान दिनेछु, जस्तो कि राम्रो बसाइको व्यवस्था, प्रकाश, कालो पाटी अथवा सेतो पाटी रखाइको व्यवस्थापन, बाहिरी आवाजको व्यवस्थापन, कक्षा कोठा सजावट, पाठ्यपुस्तकको सुरक्षा, सन्दर्भ सामग्री तथा शैक्षिक सामग्रीको व्यवस्थापन यो दोस्रो चरण अन्तर्गत गर्नेछु। यसै गरी दोस्रो चरण अन्तर्गत नै अनुशासनको व्यवस्थापन, विद्यार्थी अनुशासन, कक्षा कोठाको सरसफाइको व्यवस्था, विद्यार्थीलाई वार्मअप क्रियाकलाप, पाठयोजनामा उल्लेखित शैक्षिक सामग्रीहरूको शिक्षण विधिको क्रियाकलाप र मूल्याङ्कनको आधारमा शिक्षण गर्नेछु र 40 जना विद्यार्थी भएकोले यो ठुलो कक्षा कोठा व्यवस्थापनका लागि समूह विभाजन गरी सबैलाई अथवा सबै विद्यार्थीहरूलाई सिकाइमा सक्रिय गराउनेछु। कक्षा कोठामा विभिन्न उमेर समूह, क्षमता, रुचि भएका विद्यार्थीहरू, छात्र छात्रा र विविध भाषिक र मिश्रित विद्यार्थी हुने हुँदा समावेशी, लैङ्गिक र समाहित कक्षा कोठा व्यवस्थापन गर्नेछु। यो दोस्रो चरण अन्तर्गत यी क्रियाकलापहरू गर्नेछु, नमुनाको रूपमा यहाँ राखिएको छ। यसै गरी कक्षा कोठा व्यवस्थापनको तेस्रो चरण अन्तर्गत यस चरणमा म सिकाइ उपलब्धिको परीक्षण र पृष्ठपोषणमा ध्यान दिनेछु। यसका साथै कक्षा कोठा व्यवस्थापनको प्रभावकारिता, रुचिपूर्ण शिक्षण, सिकारुहरूलाई लागेको जिज्ञासा, सुझाव अथवा सिकारुहरूबाट प्राप्त सुझाव आदिको आह्वान गर्ने र क्रमशः गर्नुपर्ने सुधारहरूमा ध्यान दिँदै सिकारुको सिकाइमा थप हौसला प्रदान गर्नेछु भन्ने यो प्रश्नको उत्तर कक्षा कोठा व्यवस्थापन अन्तर्गतको यसरी नमुनाको रूपमा यहाँ उत्तर समावेश गरिएको छ। अब लागौँ आजको प्रश्न नम्बर 2 तर्फ। यस अन्तर्गत कक्षा कोठा व्यवस्थापनको परिचय दिँदै यसका विविध पक्षहरूको सूची तयार गर्नुहोस्। कक्षा कोठालाई सामाजिक तथा भाषिक रूपमा समावेशी बनाउन तपाईँ के कस्ता उपायहरू अवलम्बन गर्नुहुन्छ उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ र यसको उत्तर अन्तर्गत प्रभावकारी शिक्षणका लागि आवश्यक पर्ने साधन स्रोत एवं गतिविधिहरूलाई व्यवस्थित रूपले सञ्चालन गर्ने गरिने तयारीलाई शैक्षणिक व्यवस्थापन भनेर भनिन्छ। सबैभन्दा पहिला यहाँ शैक्षणिक व्यवस्थापनको परिचय उल्लेख गरिएको छ, परिभाषा उल्लेख गरिएको छ। शैक्षणिक व्यवस्थापन अन्तर्गत पाठ्यक्रमले निर्दिष्ट गरेको शैक्षिक उपलब्धि प्राप्त गर्नका लागि आवश्यक पर्ने शैक्षणिक क्रियाकलाप, सामग्रीको छनौट, शैक्षिक सामग्रीको छनौट, शिक्षण विधि तथा प्रक्रियाहरूले बन्दोबस्त गरे लगायतका शैक्षिक, भौतिक, सामाजिक एवं व्यवस्थापकीय पक्षको समन्वयात्मक तयारी आवश्यक पर्छ। सिकाइको मुख्य थलोको रूपमा कक्षा कोठा रहने हुँदा शिक्षकले विद्यार्थीलाई सिक्नका लागि सर्वोत्तम अथवा सिकारुहरूका लागि उत्तम वातावरणको सिर्जना गर्नुपर्छ। शैक्षिक उद्देश्य प्राप्त गर्नका लागि शिक्षकले गर्नुपर्ने आधारभूत कार्यहरूमध्ये कक्षा कोठा व्यवस्थापन एक हो। जबसम्म कक्षा कोठाको पूर्ण व्यवस्थापन हुँदैन तबसम्म प्रभावकारी र गुणस्तरीय सिकाइ वातावरण निर्माण हुन सक्दैन। फलस्वरूप सिकाइ अर्थपूर्ण र प्रभावकारी हुन सक्दैन। यसका मुख्य पक्षहरू अथवा कक्षा कोठा व्यवस्थापनका निम्न पक्षहरूमा ध्यान दिनुपर्छ। पहिलो, भौतिक पक्षको व्यवस्थापन। भौतिक पक्षको व्यवस्थापन अन्तर्गत डेस्क, बेन्च, कालो पाटी अथवा सेतो पाटीको रखाइको व्यवस्था, झ्याल ढोका, छेस्किनको व्यवस्था, फर्निचर आदिको व्यवस्थापन यस भौतिक पक्ष अन्तर्गत पर्छ। यसै गरी कक्षा कोठाको सजावट, ताप, हावा, प्रकाश आदिको पूर्ण व्यवस्थापन यस अन्तर्गत ध्यान दिनुपर्छ। यसै गरी शैक्षिक व्यवस्थापनको पक्ष अन्तर्गत शैक्षिक सामग्रीको निर्माण तथा कार्यान्वयन, त्यसको प्रयोग, पाठ्यपुस्तकको सुरक्षा, पाठयोजनाको निर्माण तथा कार्यान्वयन, शिक्षण स्रोत, सन्दर्भ सामग्री आदिको उचित व्यवस्थापन यो शैक्षिक व्यवस्थापन अन्तर्गत गरिने क्रियाकलापहरूभित्र पर्छ। यस्तै तेस्रोमा मनोवैज्ञानिक पक्षको व्यवस्थापन। यस अन्तर्गत उमेर, तह, रुचि, आवश्यकता एवं वैयक्तिक भिन्नताको निर्माणको व्यवस्था, सकारात्मक विभेदीकरण पूर्ण कक्षा कोठा व्यवस्थापन अथवा सकारात्मक विभेदीकरणलाई
ध्यान दिएको कक्षा कोठाको व्यवस्थापन, यसलाई मनोवैज्ञानिक पक्षको व्यवस्थापन अन्तर्गत राख्न सकिन्छ र अन्य पक्षको व्यवस्थापन अन्तर्गत बालमैत्री, समाहित र समावेशी कक्षा कोठाको व्यवस्थापन, विभिन्न सिकाइ संस्कृति शैलीका विद्यार्थीहरूको व्यवस्थापन, अपाङ्ग मैत्री व्यवस्थापन, विद्यार्थी सङ्ख्या, ठाउँ र परिवेश अनुसार सानो, मध्यम र ठुलो कक्षा कोठाको व्यवस्थापन, यी कक्षा कोठा व्यवस्थापनका पक्षहरू महत्त्वपूर्ण पक्षहरूभित्र पर्दछन्। यसरी कक्षा कोठालाई सामाजिक तथा भाषिक हिसाबले समावेशी बनाउन आवश्यक कक्षा कोठाभित्र बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक एवं विभिन्न जात जातिका बालबालिका, अपाङ्गता भएका बालबालिका, श्रमिक बालबालिका, द्वन्द्वपीडित बालबालिका हुन सक्छन्। त्यस कारणले सामाजिक तथा भाषिक हिसाबले समावेशी, अपाङ्ग मैत्री र समाहित कक्षा कोठाको व्यवस्थापन गर्नुपर्छ। कक्षा कोठालाई सामाजिक तथा भाषिक हिसाबले समावेशी बनाउनका लागि अपनाउन सकिने उपायहरूलाई निम्नानुसार प्रस्तुत गर्न सकिन्छ अथवा निम्न उपायहरू अपनाउन सकिन्छ। यस अन्तर्गत मातृभाषा बोल्ने विद्यार्थीहरूका लागि समान महत्त्व दिँदै अध्यापन गर्ने। मातृभाषा बोल्ने विद्यार्थीहरू छन् भने उनीहरूलाई समान महत्त्व दिँदै सिकाइ सहजीकरण क्रियाकलापलाई अगाडि बढाउने। कुनै पनि जात जाति, भाषा भाषी, धर्म संस्कृति आदिका आधारमा विद्यार्थीलाई विभेदपूर्ण व्यवहार नगर्ने, जानेर वा नजानेर भए पनि यी कुराहरूलाई ध्यान दिने। पहुँच भएसम्म द्विभाषिक पाठ्यक्रम, श्रव्यदृश्य सामग्री, कक्षा कोठाको व्यवस्थापन र तालिम लिएको शिक्षकको व्यवस्था गरी शिक्षण गर्ने। सबै विद्यार्थीहरूलाई कक्षा कार्य, समूह कार्य तथा परियोजना कार्यमा सहभागी गराउने। सामाजिक तथा भाषिक रूपले पछाडि परेका वा पारिएका विद्यार्थीलाई प्रोत्साहनद्वारा सिकाइ क्रियाकलापमा सहभागी गराउने। सबै विद्यार्थीहरूको सम्मान गर्नुका साथै भाषा, धर्म, संस्कृति, विविधता आदि समेटिने चित्र, डकुमेन्ट्री तथा रहनसहन झल्किने सामग्रीहरूको प्रयोग गर्ने र उपयुक्त अथवा सबैभन्दा उपयुक्त बसाइ प्रणाली, मिश्रित बसाइ व्यवस्थापन प्रणालीको व्यवस्था गर्ने। वाद विवाद, प्रवचन, चाडपर्व, भाषा, संस्कृति आदि कार्यक्रममा सबैलाई सहरी गराउँदै रचनामूलक वातावरणको सिर्जना गरी शिक्षण गर्ने। यी क्रियाकलापहरूको माध्यमबाट यो कक्षा कोठा व्यवस्थापनका पक्षहरूका बारेमा यी विभिन्न पक्षहरूलाई यहाँ बुँदागत रूपमा प्रस्तुत गरिएको छ। यी कुराहरूलाई अवलम्बन गर्न सकियो भने उपयुक्त कक्षा कोठा व्यवस्थापनका उपायहरू हुन सक्दछन्। अब लागौँ प्रश्न नम्बर 3 तर्फ। तपाईले अध्यापन गर्ने कक्षा कोठामा जम्मा 40 जना विद्यार्थी छन्। तीमध्ये 2 जना अपाङ्गता भएका, 10 जना पिछडिएको समुदायका, 8 जना साधारण परिवारका र 8 जना सम्पन्न परिवारका र 12 जना आफ्नो मातृभाषा बोल्न सक्छन्। कक्षा कोठाको उदाहरणको रूपमा यहाँ समस्या दिएको छ र यो कक्षा कोठाको वास्तविक समस्या के हो त्यो वास्तविक समस्या पहिचान गर्नुहोस् र यी समस्या समाधान गर्नका लागि तपाईँ कसरी व्यवस्थापन गर्नुहुन्छ त्यसको उपायहरू समेत उल्लेख गर्नुहोस् भन्ने यहाँ एउटा नमुना प्रश्न रहेको छ। यसको उत्तरको रूपमा जुन हामीलाई यहाँ एउटा समस्याको रूपमा दिएको छ, जम्मा 40 जना विद्यार्थीहरूमध्ये 2 जना अपाङ्गता भएका, 10 जना पिछडिएको समुदायका, 8 जना साधारण परिवारका र 8 जना सम्पन्न परिवारका र 12 जना आफ्नो आफ्नो मातृभाषा मात्रै बोल्न जान्दछन् भने अब यो कक्षाको समस्या के हो त्यो समस्या पहिचान गर्नुहोस् र त्यो समस्या समाधानका लागि यस कक्षामा आएका बालबालिका विभिन्न समुदाय, वर्ग, जात जाति, धर्म, अपाङ्गता भएका विभिन्न संस्कृतिहरूबाट आएका छन् जुन हामीलाई प्रश्नमा समस्याको रूपमा दिएको छ। ती विभिन्न संस्कृतिबाट आएका विद्यार्थीहरूका कारण कक्षा कोठा व्यवस्थापन र शिक्षणको माध्यम भाषा छनौटमा समस्या हुन सक्छ। त्यसकारणले शिक्षकले राष्ट्रभाषा नेपालीमा अनुवाद गरेर पढाउनु पर्ने हुन्छ। तर त्यहाँ एउटा अर्को समस्या पनि आउन सक्छ। जुन बालबालिकाहरूलाई मातृभाषा छैन, तिनीहरूले पाठ्यवस्तु बुझ्दैनन् र कक्षामा साधारण र विशेष किसिमका अपाङ्गता भएका बालबालिकाहरूको पनि समस्या यहाँ रहेको छ। यी उल्लेखित समस्या समाधान गर्नका लागि मैले निम्न उपायहरू अवलम्बन गर्नेछु। अब यसमा समस्या पहिचानको रूपमा यसरी राखिएको छ। ती बालबालिकाको तह, स्तर, इच्छा, वर्ग, समूहका आधारमा कक्षा कोठाको वातावरण सिर्जना गरेर व्यवस्थापन गर्ने, आत्मसन्तुष्टि प्रदान गरी शिक्षक सिकाइ क्रियाकलापमा सहजता प्रदान गर्ने, भाषिक तिनीहरूको अथवा सिकारुहरूको इच्छा, क्षमता,
र वर्गका आधारमा समूह विभाजन गरेर मिश्रित समूह विभाजन गरेर विभिन्न किसिमका समूह अनुसार सरल, मध्यम र उच्च खाले कक्षा कार्य दिने र उनीहरूको क्षमता उजागर गर्नका लागि सहयोग गर्ने। यस्तै बालबालिकाको व्यक्तिगत भिन्नता पत्ता लगाउने, जस्तो कि सिक्नका लागि इच्छुक, अति इच्छुक र अनुच्छुक विद्यार्थीहरू पत्ता लगाउने र सोही अनुसारको इच्छुक, अति इच्छुक र अनिच्छुक विद्यार्थीहरूको समूह बनाउने र सोही अनुसार कक्षा सञ्चालन गर्ने र अनिच्छुकलाई पढाइको मूलधारमा ल्याउन प्रयास गर्ने। विद्यार्थीको बौद्धिक क्षमताका आधारमा कक्षा विभाजन गरी समूह समूहमा सोही अनुसारको काम दिने। मातृभाषा नेपाली नभएका बालबालिकालाई उनीहरूको मिल्दो मातृभाषा भएका बालबालिकाहरूको समूह निर्माण गर्ने र सोही भाषामा शिक्षण गर्ने। बालबालिकाको मिश्रित समूह गरेर शिक्षण गर्ने, जस्तै धेरै जान्ने, मध्यम जान्ने, न्यून स्तरका विद्यार्थीहरूको बालबालिकाको समूह बनाउने, जान्ने विद्यार्थीबाट सहयोग गर्न लगाउने। अपाङ्गता भएका बालबालिकाका लागि उपयुक्त विशेष शिक्षण क्रियाकलाप सञ्चालन गर्ने। शिक्षकले बढीभन्दा बढी शिक्षक विद्यार्थी, विद्यार्थी शिक्षक, विद्यार्थी विद्यार्थीबीच अन्तर्क्रिया गराउने गरी सहयोगात्मक वातावरण सिर्जना गर्ने। यी क्रियाकलापको व्यवस्थापनबाट नै कक्षा कोठाको उपयुक्त व्यवस्थापन हो, जसबाट सिकाइ क्रियाकलाप अथवा सिकाइ सहजीकरण प्रक्रियामा सहज रूपमा सञ्चालन गर्ने गरी अपेक्षित सिकाइ उपलब्धि प्राप्तिमा सहजता सम्भव हुन्छ। आजको यस विषयवस्तुमा मैले यहाँहरूलाई यी 3वटा कक्षा कोठा व्यवस्थापन शीर्षक अन्तर्गतका 3वटा यी महत्त्वपूर्ण प्रश्नहरू र त्यसको नमुना उत्तर समेत यसलाई यहाँ प्रस्तुत गरेको छु। यो विषयवस्तुलाई अन्तिमसम्म हेरेर आफ्नो सुझाव राखिदिनुको लागि अनुरोध गर्दै आजको विषयवस्तुबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।